टिकटक को कपी गर्ने नेपाली एप को कालो कर्तूत बाहिरियो। पोस्ट तथा भिडियो राखेर आमदानी गर्न सकिने सामाजिक सञ्जालका रूपमा आएको नेपाली एप स्मार्ट गफले पैसा जम्मा भएको तथा पुरानो अकाउन्ट डिलिट गरेको पाइएको छ। नेपालमा टिकटक प्रतिबन्ध पछि चर्चामा आएको यो एपमा प्रयोगकर्ताले भिडियो राखेर केही रकम कमाएका पनि थिए, तर अहिले भने सो प्लेटफर्ममा भएका पुराना अकाउन्ट नै डिलिट भएको भन्दै प्रयोगकर्ताले गुनासो गरिरहेका छन्। मैले आफ्नो फोन नम्बर राखेर अकाउन्ट बनाएको थिएँ, आज एपले 21 अपडेट गर्न भन्यो। स्मार्ट गफ प्रयोगकर्ता प्रभाकर पोखरेलले भनेका छन्, यो प्लेटफर्ममा मेरा महत्वपूर्ण फोटो र भिडियो अपडेट गरिएका थिए, अब मैले मेरो अकाउन्ट कसरी रिकभर गर्ने? टेकपानासँग कुरा गर्दै स्मार्ट गफकी अर्को प्रयोगकर्ता अमिषा रिजाल भन्छन्, मैले स्मार्ट गफ प्रयोग गर्न थालेको 20 दिन जति भएको थियो, मेरोमा 40 रुपियाँ जति जम्मा भएको थियो, 3-4 पटक अपडेट गरेको पनि हो। अपडेट गर्दा एप खुल्ने तर नचल्ने भइरहेको थियो, अहिले त आइडी राख्न भन्छ तर मिल्दैन। यी प्रयोगकर्ताका अनुसार सबैभन्दा पहिले 100 रुपियाँ निकाल्न मिल्थ्यो, तर अहिले कम्पनीले सुटुक्क 16 रकम बढाएर 10,000 पुर्याएको थियो। अब यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।